आदरणीय श्रोता नमस्कार। रेडियो कार्यक्रम समावेशी बहसमा हार्दिक स्वागत छ। म केशवराज पौडेल प्रविधि संयोजनबाट प्राविधिक मित्र पुष्पा साईले सहयोग गर्दै हुनुहुन्छ। समावेशी बहसको आजको अङ्कमा हामी फरक तरिकाले आएका छौँ। फरक व्यक्तिसँग आज कुराकानी गर्दैछौँ। सुर्खेतको ब्राहताल गाउँपालिका 5 बड्डीचौरमा अवस्थित श्री जनज्योति माध्यमिक विद्यालयका प्रधान अध्यापक नारायण प्रसाद सुगदेलसँग विविध विषयमा आधारित रहेर कुराकानी गर्दैछौँ। त्यहाँ कृषि सम्बन्धी पढाइ हुन्छ, प्राविधिक शिक्षालय छ। त्यो विद्यालय कहिलेदेखि सञ्चालन भयो, के कस्तो त्यहाँको जनशक्ति छ, उत्पादन कसरी गर्न सकिरहेको छ र त्यहाँ आबद्ध विद्यार्थीहरू पढेर पछि कस्तो जागिर अहिले खाइरहेका छन्, खोजिरहेका छन् र पेसा व्यवसायमा कतिको आबद्ध छन्, तिनै यावत विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर। धन्यवाद यहाँलाई। आराम हुनुहुन्छ? आराम छु एकदमै। कता व्यस्त हुनुहुन्छ नि हिजो आज? अहिले हाम्रो विद्यालयमा 2 किसिमको पढाइ छ। एउटा साधारण शिक्षा, एउटा प्राविधिक शिक्षा छ। प्राविधिक शिक्षापट्टि हामीले 18 महिने कृषि, 18 महिने भेटनरी, 3 वर्ष कृषि र 3 वर्ष भेटनरी पढाइरहेका छौँ। त्यो र साधारणतर्फ 11 कक्षाको भर्ना खुलेको छ। विशेष गरी 18 महिने कृषि भेटनरी, 3 वर्ष कृषि भेटनरी पढ्ने भाइ बहिनीहरूलाई कसरी विद्यालयमा आकर्षण गर्न सकिन्छ, कसरी भर्नामा जोड दिन सकिन्छ। हाम्रो विशेषता भनेको पढ्दै कमाउँदै भन्ने विशेषता छ। यदि समुदायमा 2 थरीको मान्छे हुन्छ, एक थरी हुँदा खाने र हुने खाने हुन्छ। हुने खानेले जहिले पनि खान्छ, हुँदा खानेले हुँदा खाने, नहुँदा के खाने भन्ने हुन्छ। त्यस्तो किसिमको परिवारको बच्चाहरूलाई अहिले पैसा छैन भने पनि कमाएर तिर्ने गरी पनि पढाउने व्यवस्था भएको हुँदा यसरी विभिन्न दैलेख हुँदै विभिन्न जिल्लाका पालिकासम्म पुग्ने, त्यसपछि त्यहाँका भाइ बहिनीहरूसँग कुरा गर्ने, आउनुहोस् कमाएर पढेर तिर्नु होला भन्ने हिसाबले विद्यार्थीको खोजीमा हिँडिरहेको छु। एकदमै अहिले भर्ना अभियानमै हुनुहुन्छ? भर्ना अभियानमा छु। सरको घर सुर्खेत नै हो या? मेरो घर बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 4 ढोडरीमा पर्दछ। बर्दियाको व्यक्ति हुनुहुन्छ, सुर्खेतमा आएर प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्नु भएको छ। श्री जनज्योति माध्यमिक विद्यालयको स्थापना कहिले भयो? यो 2029 सालमा भयो। म चाहिँ त्यहाँ 46 सालमा आएँ। विगत 32 वर्षदेखि जनज्योतिमा म पढाइरहेको छु र 30 वर्षदेखि प्रधानाध्यापकको हैसियतले काम गरिरहेको छु। 30 वर्ष यता प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्नु भएको छ। कृषि प्राविधिक शिक्षालय कहिलेबाट भयो? यो हामी पनि एउटा फ्याक्ट्री रहेछौँ। जसरी विनोद चौधरीले चाउचाउ बिस्कुट निकालेर बजारमा लाँदै गर्दाखेरिमा उहाँको वस्तु बजारमा बिक्री भएन भने उहाँसँग गजब पीडा हुने। उहाँले नयाँ नयाँ टेक्निकहरू, नयाँ नयाँ फ्लेभर कलरमा चाहिँ चाउचाउ बिस्कुटहरू निकाल्ने अथवा वस्तुहरू निकाल्ने, मार्केट रिसर्च गर्ने अनि त्यसलाई उत्पादन गरेर बजारमा लानु हुँदो रहेछ। तर हामी शिक्षकहरू सधैँ एउटै फ्लेभरको, एउटै कलरको बजारमा बिक्री नहुने जनशक्ति उत्पादन गरिरहँदाखेरिमा त्यो हाम्रो पढाएको भाइ बहिनीहरू बजारमा, श्रम बजारमा बिक्री नहुँदा साह्रै पीडा हुँदो रहेछ। त्यस कारणले हामीले 67-68 सालदेखि पहिला 15 महिने कृषि जेटिए, त्यसपछि 3 वर्ष कृषि, अनि त्यसपछि 18 महिने कृषि जेटिए र फेरि 3 वर्ष पशु विज्ञान भेटनरी आइएससी डिप्लोमा भन्छ त्यसलाई। आइएससी कृषि डिप्लोमा र पशु डिप्लोमा, 2टा डिप्लोमा हुन्छ। ती सबैपट्टि लाग्यौँ। किन लाग्यौँ त भन्दा अब नेपालको तथ्याङ्क हेर्दाखेरिमा 1.6 खरबको कृषिजन्य वस्तुहरू किनेर खाँदा रहेछौँ। 20 लाख बिघा जमिन बाँझो रहेछ। त्यो 1.6 खरबको तरकारी अन्नबाली किनेर खाँदा पनि अत्यन्त विषाक्त खाँदा रहेछौँ। त्यसैले श्रम बजारमा यी भाइ बहिनीहरूलाई यस्तो किसिमको शिक्षा, कृषि शिक्षा जो गरेर उत्पादन बढाएर बजारमा लगेर बेच्न सक्छ भन्ने किसिमको हामीलाई लागिसकेपछि हामीले कृषि विज्ञान, बाली विज्ञान र पशु विज्ञान 2टामा चाहिँ विशेष जोड दिएका छौँ। एकदमै 3 वर्ष डिप्लोमा इन एग्रिकल्चर बाली विज्ञानसँगै 3 वर्ष डिप्लोमा इन एग्रिकल्चर पशु विज्ञानसँगै 18 महिने कृषि जेटिए र 18 महिने भेटनरी जेटिए पनि पढाइ हुँदो रहेछ। सँगै 67-68बाट नै सबै सुरुवात गर्नुभएको हो? होइन, पहिला 15 महिने, त्यसपछि त्यसलाई 18 महिने बनायो भने अनि त्यसपछि 3 वर्षमा गयौँ। किनभने अब 15 महिने 18 महिने पढेको 3 वर्ष पढ्न पर्छ भन्ने लाग्यो। अनि यहाँ कृषि मात्रै पढाएर हुँदो रहेछ, पशु विज्ञान पनि पढाउनु पर्छ भनेर कर्मशः जेटिए हुँदै 3 वर्षमा गएका हौँ। एकदमै यहाँहरूले यस्तो अभियान सञ्चालन गरिरहनु भएको छ। तपाईँ एउटा कृषि अभियन्ता पनि हो, लामो समयदेखि यही क्षेत्रमा कार्यरत पनि हुनुहुन्छ। तपाईँको बुझाइमा कृषि क्षेत्रको लागि राज्यले के कस्तो व्यवस्था गर्न सकेको छ?
अब मैले अघि पनि एउटा तथ्याङ्क पेश गरेँ कि 1.6 खरबको कृषिजन्य वस्तु किनेर खाइरहेका छौँ। त्यसमा फलफुल, जडीबुटी, मकै, इभन गुन्द्रुक पनि हामी चाइनाबाट किनेर ल्याएर खाइरहेका छौँ। हामीसँग 20 लाख बिघा जमिन बाँझो रहेको तथ्याङ्कले देखाउँछ। हाम्रा धेरै भाइ बहिनीहरूले काम पाएन भनेर भौतारिरहेको अरबका खाडीहरूमा गइरहेको हामी देख्छौँ। भने यसलाई त्यो जमिनमा के हुन सक्छ र हाम्रा पढिरहेका भाइ बहिनीहरूलाई त्यसमा कसरी झुकाव लगाव गर्न सकिन्छ, त्यसलाई बजार पहिला नेपालको 1.6 खरबको जुन कृषिजन्य वस्तु त्यसलाई नेपालमा पहिला त वस्तु खपत गर्न सक्यो भने, उत्पादन गर्न सक्यो भने हामी पहिला नै 1.6 खरब रुपियाँ कमाउन सक्छौँ। त्यसपछि हाम्रो पहाडी, हिमाली, तराई भेगमा फलेका अत्यन्तै अर्ग्यानिक वस्तुहरू उत्पादन गरेर त्यसलाई ब्रान्डेड बनाएर विदेशी बजारमा पनि लान सक्छौँ। तर सरकारले त्यो 20 लाख बाँझो जमिनमा 83 लाख स्कुल कलेज पढिरहेका विद्यार्थीहरूमा सपना देखेन, सम्भावना देखेन भन्छु मैले। किनभने पढाइलाई कामसँग जोड्ने हो भने जस्तै 83 लाख विद्यार्थीहरूलाई 1 कुन्टा पोटी लसुन दिएर त्यसलाई होमवर्कको रूपमा दिएर गानो बनाएर ल्याऊ भाइ बहिनी भन्ने हो भने 83 लाख गाना लसुन बजारमा आउँछ, प्याज बजारमा आउँछ, बोडी बजारमा आउँछ, फर्सी बजारमा आउँछ। पहिला उसले आफ्नो घरमा खान सिक्छ। त्यसैले नेपाल सरकारसँग मेरो आग्रह अथवा स्थानीय सरकारसँग मेरो आग्रह के हो त भन्दाखेरिमा एकैचोटि 22 वर्षको विद्यार्थी युवालाई फुटबल दिएर तपाईँ फुटबल खेलाडी बनाउनु भन्दा कक्षा 1 मा पढ्ने विद्यार्थीलाई सानो भली फुटबल दिएर उसलाई बिस्तारै खेल्न सिकाएर तिमी 18-20 वर्षको हुने ओलम्पिक जित्न सकिन्छ है बाबु भनेर त्यो एक कक्षामा फुटबल दियो भने अवश्य पनि उसले फुटबल खेलेर जित्न सक्छ भन्ने। जस्तै कृषि कर्म पनि, कृषि उत्पादन पनि, माटोसँग खेल्ने कुरा पनि, पशुपक्षीसँग खेल्ने कुरा पनि अब एकैचोटि 20-22-24 वर्षको मास्टर्स गरिसकेपछि खेल्ने होइन कि तल्लो क्लासबाटै उसलाई पढाइकै रूपमा चाहिँ नजानिदो तरिकाले होमवर्कको रूपमा चाहिँ सिजन अनुसारका बिउहरू दिने, उमार भन्ने, कति लामो भयो भन्ने, कतिवटा पात फाल्यो भन्ने, कतिवटा फुल फल्यो भन्ने, कति दिनमा फल फल्यो भन्ने जस्ता रेकर्ड गराएर उसलाई नोटबुकमा लेख्न लाउने, उता उसले खाँदै पनि जाने, यसलाई बानी पारेर ठुलो भएपछि बेच्न लाउनुपर्छ भन्ने मलाई लाग्छ। मलाई अलिअलि हाम्रो कुराहरू, जनजातिको कुराहरू सुन्न थालेको छ सरकारले। हामीले कमाउँदै पढ्दै गर्नुपर्छ भन्ने लागिसकेपछि यसपालि प्रदेश सरकारले हामीलाई कमाउँदै पढ्दै भन्ने शीर्षकमा 50 लाख रुपियाँ दिइसकेपछि हामीले त्यसबाट 1500 कुखुरा हटाउने खोर, 25वटा बङ्गुर हटाउने खोर, हामीले 1 लाख जति माछा पोखरीमा हालेका छौँ। हामीसँग 100 भन्दा बढी बाख्राहरू छ। धेरै किसिमका 10,000 भन्दा बढी फलफुलका बेर्नाहरू हटाउने नर्सरीहरू छ। यी सबै कुराहरूले गर्दा बिस्तारै स्कुलबाटै सुरु गर्न पर्छ भन्ने हिसाबले सरकारले सुरुवात गरेको। तर लास्ट इयर चाहिँ माननीय मन्त्री घनश्याम भुषाल हुने बेला उहाँसँग मैले कुराहरू गर्ने मौका पाएँ र उहाँले 70वटा भन्दा बढी स्कुललाई कमाउँदै पढ्दै पनि शीर्षकमा पैसा हालिदिएर अहिले धेरै स्कुलहरू सिक्दै गएको अवस्था चाहिँ हो। सबै स्कुलहरू प्राविधिक शिक्षालय भइसकेका छन्, प्राय माध्यमिक शिक्षालयहरू। प्राविधिक शिक्षालय सरकारले मध्यनजर गरेको छ, त्यति राम्रोसँग हेर्न सकेको अझै पनि छैन, नबुझेर हो या के भएर होला? अब वास्तवमा उहाँहरू खास अभिभावक बन्न नसकेको भन्छु मैले हाम्रा नेताजीहरू। किनभने दिनदिनै युवाहरू बाहिर गइरहँदाखेरिमा उहाँलाई पीडा हुनु पर्थ्यो। एउटा भनाइ रहेछ, रोटी कमाउनु ठुलो कुरा होइन, रोटी परिवारसँग सँगै बसेर खानु ठुलो कुरा हो। हामी परिवारसँगै बसेर खाइरहेका, रोटी खाइरहेका बच्चाहरू स्कुलमा आउँदाखेरिमा उहाँहरूको अनुहारमा भएको चमक र बुवा आमा बाहिर भएर उनीहरू स्कुल आइराखेको पर्दाखेरि उहाँको चमकमा फरक हुन्छ। उहाँले छिटोभन्दा छिटो सम्भावना देख्ने र हाम्रो देशमा भन्नुहोस् न, दैलेखको अहिले बजारमा हेऱ्यो भने, यहीँ चामुण्डाको बजारमा हेऱ्यो भने अन्डाहरू मैले बाहिरबाट ल्याएको देखेँ। के अन्डा बाहिरबाट ल्याएर खानु पर्ने हो त? कि यहाँको मान्छेहरूले अन्डा उत्पादन गर्न सक्दैन त? टमाटर बाहिरबाट आउँदा के बाहिरबाट ल्याउनु पर्ने हो त? के सधैँ हामीले चाउचाउ र बिस्कुट नै खानुपर्छ त? हामीले कोदाको रोटी, मकैको रोटीमा भाइ बहिनीहरूलाई छोरीलाई अभ्यस्त गराउन सक्दैनौँ त? खुर्सानी किनेर ल्याएर खाएको देखेँ, जमिन बाँझो छ, मान्छेले काम पाएको छैन। तर के सबै विद्यालयलाई खुर्सानीको बिउ दिएर, बेर्ना दिएर यताबाट कमसेकम खुर्सानी किनेर नखाने, अर्को सालबाट भिन्डी किनेर नखाने, मकै किनेर नखाने, बोडी किनेर नखाने जस्ता कर्मश अभियान ल्याइदिनु भयो भने नासपति हुन्छ। तर नासपति हामी चाइनाको नासपति ल्याएर खाइरहेका छौँ, इन्डियाको आँप ल्याएर खाइरहेका छौँ, इन्डियाको अनार ल्याएर खाइ। मैले सुने चामुण्डामा कति धेरै अनारका बेर्नाहरू छ अरे, कति राम्रो फल छ अरे। त्यसलाई अब मान्छेहरूले उताबाट गाडी भरिभरि उताको चाहिँ बहुराष्ट्रिय कम्पनीका सामानहरू, बिउसी, चाउचाउ, कोकोलाहरू भरेर टन्नै चुरोट बिडी भरेर लिएर आएको छ। यताबाट खाली खाली जान्छ। सधैँ खाली खाली जाने हामी धनी कहिले हुन्छौँ त? हाम्रा खेत बाँझा राख्ने, हाम्रा भाइ बहिनीहरूलाई काम नगरेर पढ मात्रै भन्ने, उनीहरूलाई सानो सानोमा चाहिँ पढाइकै सिलसिलामा काम जोडेर गर्न लाउने, ठुलो भएपछि व्यावसायिक बनाउने, उताबाट आउने गाडीहरू आउँछ भने यताबाट पनि भरि पठाउन सक्यो भने हामी समृद्ध हुन्छौँ। यो कुरामा सरकारले एकदमै चाँडै ध्यान दिनुपर्छ। त्यसैका लागि जनजोतले पढ्दै कमाउँदै भन्ने शीर्षक ल्याएको छ। पैसा छैन भने आउनुहोस्, कमाएर तिर्नुहोस् भनेका छौँ। तपाईँले पढेर भइसकेपछि नोकरी खान सक्नु भने, काम पाउनु भने 24 घण्टाभित्र काम दिन्छौँ भनेका छौँ। त्यसैले हामीलाई सेवा गर्ने मौका दिनुभयो
भने हामी त्यो सेवा पनि गर्छौँ। र यो कुराहरू जनप्रतिनिधिज्यूहरूले विद्यालयका शिक्षक साथीहरूले चाँडैभन्दा चाँडै सुनेर चाँडैभन्दा चाँडै हाम्रा भाइ बहिनीहरूलाई गरेर खान सक्ने, श्रम बजारमा बिक्री हुन सक्ने श्रमप्रतिको माया चाहिँ जगाइदिनुपर्छ। तपाईँहरूले एकदमै जिम्मेवारीका साथ एउटा ग्यारेन्टीका साथ विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। हजुर, केही गर्न सकेनन् यहाँ जनज्योतिमा पढेर भने आफै जागिर दिनुहुन्छ स्कुलमै? जागिरमा काम दिन्छौँ। बाँझो हामीले धेरै फर्महरूसँग चाहिँ समन्वय गरेका छौँ, जहाँ कृषि कर्मी कामदारहरू उहाँले पाउनु भएको हुँदैन, त्यस्ता फर्मसँग जोड दिने गर्छौँ। वा उनीहरूलाई आफैलाई ब्याङ्कसँग टाइअप गरेर ऋण निकालेर चाहिँ काम गर्न सिकाउँछौँ। हामीले के गरेका छौँ त भन्दा हामी सर्च गर्नुहोस्, रिसर्च गर्नुहोस् अनि खर्च गर्नुहोस् भन्ने सिद्धान्तका साथ उहाँहरूलाई सानो सानो काम के को सम्भावना त भन्नु, चामुण्डामा कति लाख अन्डा बाहिरबाट आउँछ भने चाहिँ यहाँका युवाहरूलाई पहिला किन कुखुराको अन्डा उत्पादन गर्नमा नलाउने, मुला बाहिरबाट आउँछ नि पहिला मुला उत्पादन गर्न किन लाउँछ, उहाँले सर्च गर्नुहुन्छ। त्यहाँ हुन्छ कि हुन्न भने रिसर्च गर्नुहुन्छ। त्यो रिसर्च हुँदो रहेछ भन्ने परिपक्व भएपछि छ भने आफ्नो पैसाले, छैन भने बैङ्किक पैसा लिएर आएर अनि उहाँले त्यो सानो सानो भोल्युममा सुरु गर्नुहुन्छ र बिस्तारै त्यसलाई भोल्युम बढाउँदै यो गाउँपालिका जस्तै धेरै गाउँपालिका नगरपालिकाहरूलाई देशलाई आत्मनिर्भर गराउने कुरामा उहाँहरू लाग्नुहुन्छ। अहिले तपाईँको विद्यालयमा जम्मा विद्यार्थी संख्या कति छ? हामीसँग 1365 जना विद्यार्थी। 1365 कक्षा 12 सम्म हुन्छ। 12 सम्म पढाइ हुन्छ। प्राविधिक 300 को हाराहारीमा प्राविधिक पढ्छ। 300 को हाराहारीमा विद्यार्थीहरू प्राविधिक शिक्षामा अध्ययनरत छन्। तर हामी यतापट्टिको भाइ बहिनीहरूलाई पनि प्राविधिक बनाउने अथवा सिप सहितको विद्यार्थी बनाउने अभियानमा लागेका छौँ। हामीले जनज्योति व्यवसायिक क्लब भनेर गठन गरेका छौँ। त्यसले जनज्योतिमा पढ्ने सबै विद्यार्थीहरूलाई कसै न कसैलाई कृषि गर्न, कुखुरा पाल्न सिकाउने, बाख्रा पाल्न सिकाउने, माछा पाल्न सिकाउने। अहिले नयाँ काम गऱ्यौँ एउटा, नेपालमा 5 अरब भन्दा बढीको चुरापोतेहरू रेडिमेड आउँदो रहेछ। त्यसलाई कच्चा पदार्थको ल्याएर नेपालमा बनाउन सक्ने हो भने धेरै श्रमहरू हाम्रो दिदीबहिनीहरूले लाउने आमाहरू लाउने चुरापोतेहरू, क्रिस्टल चुरापोतेहरूमा चाहिँ पैसा बचाउन सकिने रहेछ। त्यसको एउटा अभ्यास गर्यो। हाम्रो 20 जना बहिनीहरूले क्रिस्टल चुरापोते माला बनाउने तालिमहरू लिएको छ। अहिले बड्डीचोर बजारमा आउनुभयो भने कमला बिक भन्ने बहिनीले त्यसको पसलै राखेको छ। दैनिक रूपमा उसले चाहिँ त्यो चुरापोतेहरू आफूले बनाउने साना भाइ बहिनीहरूलाई सिकाउने गरिरहेको छ। त्यस्तै गरी हामी झोला बुन्नेमा जाने हो कि अरू झोला बुन्नेमा जाने हो कि अरू के बनाउन सकिन्छ त? तपाईँ एउटा तथ्याङ्क हेर्नु भने 1 अरब 65 करोडको त डाइपर आउँदो रहेछ। किन हाम्रा 12, 13, 14 पढ्ने अथवा BA, MM पढ्ने भाइ बहिनीहरूलाई एउटा उद्योग कारखाना खोलेर त्यसमा काम गर्ने किन गराइँदैन? बाहिरबाट आउने तथ्याङ्कलाई हेर्ने, जुन कुरा हामी रोक्न सक्छौँ त्यो कुरा रोक्ने गरी हाम्रो चाहिँ 12सम्म पढिरहेका, ब्याचलर पढिरहेका, मास्टर पढिरहेका भाइ बहिनीलाई त्यसलाई श्रम बजार मानेर त्यो श्रम यहीँ खर्च हुने गरी वस्तु उत्पादन गर्न सक्ने, हामी लाउने जुत्ता, हामी लाउने कपडाहरू सबै चाइनाबाट, इन्डियाबाट बनेर आउँछ, बङ्गलादेशबाट बनेर आउँछ। ठिक छ, हामीसँग कपडा छैन, छाला छैन, छाला पनि छ, त्यो कहाँ छ भन्नुहुन्छ भने जति पनि मासु काटेर खाइन्छ पशुका, तिनको छाला निकालेर मासु बेच्ने भने छाला हामीसँग हुन्छ। त्यसपछि त्यो जुत्ता उद्योगमा जाने हो भने, ज्याकेट उद्योगमा जाने हो भने, कपडा उद्योगमा जाने हो भने, अब जसरी अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया पढ्ने विद्यार्थीहरूले श्रम बजारमा त्यहाँ काममा बिक्री हुन्छ, काम गर्छ, त्यसपछि कलेज पढ्छ, घर पैसा पठाउने जस्तै हामीहरूले पनि त्यो गर्न सक्ने हो भने देशको उन्नति हुन बेरै लाग्दैन। जनज्योतिले के भनेको छ भने तपाईँ 18 वर्ष नाग्नु भएको छ भने बामाको कमाइ खानुहुन्छ भने त्यो पाप हो, तपाईँले आफ्नो कमाइ खानुपर्छ भनेर भाइ बहिनीहरूलाई प्रोत्साहन गर्ने गर्छ र उहाँ उत्साहित भएर कमाउन सिक्ने गरी अगाडि बढिराख्नु भएको छ। दैलेकै महाबुमा जानुभयो भने एकजना भाइले, पुष्कर बुढा भन्ने भाइले 75 भन्दा बढी बाख्राहरू पालेको छ, हाम्रो विद्यार्थी हो। दैलेकै कुसापानीको योगेश सिंह ठकुरी भन्ने भाइले पढ्दै ISC भेट सेकेन्ड इयर पढ्ने बेलामा 98 कुइन्टल मासु बेच्नुभयो। त्यसपछि उहाँ अहिले नेपालगञ्ज मेडिकल कलेजको 22 बिघा जमिनमा बुवा आमा सहित 9 जनाको परिवारलाई काम दिएर काम गरिराख्नु भएको छ। लास्ट इयर उहाँले 250 कुइन्टल त धान बेच्नुभयो। अहिले लाखभन्दा बढी माछाहरू छ, 30-40वटा बाख्रा छ, कुखुरा छ। यसरी हामीले आफूले गरेर नोकर हुने कि मालिक हुने र आफ्ना घर परिवारलाई समेत रोजगारी दिने गरी फर्महरू सञ्चालन गरेर वस्तुहरू बजारमा ल्याएका धेरै भाइ बहिनीहरूको हामी नाम लिन सक्छौँ। धेरैले प्रगति गरिरहेका छन् अहिले विद्यार्थीहरूले तपाईँको स्कुलमा पढ्नुभएका हो। अनि बाहिरबाट पढ्न आउने विद्यार्थीहरूको लागि के कस्तो व्यवस्था गर्नुभएको छ? अहिले हामीसँग होस्टेल पनि छ। उहाँहरू, हाम्रो एउटा सिस्टम के हो त भन्दा उहाँहरू पढ्न आउनुहुन्छ, 2टा कुरा भनेका छौँ। पैसा छैन भने आउनुहोस्, कमाएर तिर्नु होला। उहाँ आइसकेपछि अलि आफ्नै डेराहरू लिन नसक्ने अवस्था हामी सानो होस्टेलहरू छ। अहिले 10 कोठाको नयाँ होस्टेल बनाएका छौँ भने पुरानो होस्टेल पनि छ, त्यहाँ व्यवस्था गर्छौँ बस्ने। त्यो भएन भने म त कुनै घरमा म कृषि पढ्न जाने हो, किसानको घरमा बस्छु, हलो जोत्छु, बाख्रा हेर्छु, गाई भैँसीलाई पाल गर्छु, धान गहुँ मकै खेतीहरू गर्ने बेला त्यो घरको अभिभावकसँग सिक्छु। मैले स्कुलमा सिकेका नयाँ कुराहरू उहाँलाई पनि सिकाउँछु। मलाई खाना समय बस्नको समेत व्यवस्था गरिदिनुहोस् भन्यो भने पनि हामी त्यस्ता घरमा राखिदिन्छौँ। होइन भने उहाँहरू जाने बित्तिकै हामीले ओरिएन्टेसन क्लास लिन्छौँ र सम्भावना, बजारका सम्भावनाहरू देखाउँछौँ। लौका, भेन्डी, करेला, बोडी, तरकारीहरू, अन्नबालीहरू, माछा मासुहरू जति बाहिरबाट आएको तथ्याङ्क उहाँहरूलाई देखाउँछौँ। र त्यसपछि तपाईँको समुदायमा बढीमा केमा तपाईँ यो जान सक्नुहुन्छ भन्ने कुरा गरिसकेपछि म च्याउ खेती गर्छु, म कुखुरा पाल्छु, म बङ्गुर पाल्छु भन्ने हुन्छ उहाँहरूको। अनि समूह
समूह बनाउनुहुन्छ ती समूहलाई हामीले बङ्गुरको समूहलाई बङ्गुर पालन सम्बन्धी कुखुराको समूह कुखुरा पालन सम्बन्धी लगायतका साना साना तालिम दिन्छौँ। त्यसपछि उहाँहरूको एउटा समूह बन्छ। समूह बनिसकेपछि उहाँलाई बिजनेस प्लान बनाउन सिकाउँछौँ। मानिस कुखुराको समूह छ भने उहाँहरू पहिला 100वटा कुखुरा पाल्दै हुनुहुन्छ भनेपछि 100वटा कुखुरा पाल्नेको खोर कस्तो छ अनि त्यसपछि त्यो खोरको भाडा कति पर्छ, भाडा तिर्न पर्ने भयो भने कुखुरालाई कति पर्छ, दानालाई कति पर्छ, औषधलाई कति पर्छ, भुसलाई कति पर्छ र त्यो 45 दिनपछि उसलाई बेच्दै गर्दाखेरिमा बजार मूल्य कति हुन्छ, कति पैसा पाइन्छ, नाफा नोक्सान के भयो भनेर उहाँले त्यो गरिसकेपछि त्यो चाहिँ ल्याएर उहाँले आफ्नो सब्जेक्ट टिचरलाई विषयगत शिक्षकलाई देखाउनुहुन्छ। उहाँ सानो भाइ बहिनीले बनाएको त्यो भाइ बहिनीले बनाएको प्लान ठिक छ भनेपछि अनि उहाँहरूले के गर्नुहुन्छ त मैले प्रधानमन्त्रीलाई लेखालाई पैसा दिनु भनिदिन्छु। उहाँले पैसा लिएर जानुहुन्छ अनि कुखुराको चल्ला ल्याउनुहुन्छ, भुस ल्याउनुहुन्छ, दाना ल्याउँछ, हुर्काउँदै जानुहुन्छ, दिनदिनीको रेकर्डहरू राख्नुहुन्छ, कति खायो, कति तौल बढ्यो अनि बेचेपछि कति नाफा भयो। उहाँलाई बडा हौसला हुन्छ किन भर्खर पढ्न गएको 16-17 वर्षको भाइ बहिनीले जम्मा 100 मात्रै कुखुरा पाल्दा पनि 1 महिनामा 7,000 भन्दा बढी पैसा कमाउँदो रहेछ। अनि उसले आफ्नो श्रमको पैसा खान थाल्छ, फिस तिर्न थाल्छ, घर पैसा पठाउँछ। त्यस्तै च्याउ, आलु बड्डी चौरमा पढेका भाइ बहिनीले वीरेन्द्रनगर बजारमा आफ्नो घरमा आफूले उत्पादन गरेको च्याउ र आलुहरू बेच्दाखेरिमा आमा बाउले किनेर खाँदाखेरिमा त्यसको अर्ग्यानिक स्वाद पाउँदाखेरि कति खुसी भएका उदाहरण हामीसँग कतिछन् छन्। एकदमै धेरै प्रगति गरेको अवस्था छ, विद्यार्थीहरूले कमाउँदै पढ्दै गरेको अवस्था छ। सर यहाँलाई मैले सोध्न चाहे कृषि किन गर्ने र किन पढ्ने? पहिला त पेट भर्न पर्यो। पहिला पेट सबैभन्दा बाँच्नको लागि पेट भर्न पर्यो। पेट भर्नका लागि आफ्नो खाना खाना पर्यो, आफ्नो पनि विश्वासिलो खाना खाना पर्यो। मैले यहाँहरूले रेडियो सुन्ने श्रोताहरूलाई यहाँलाई पनि के भन्छु भने एकपालि सत्यमेव जयतेको एपिसोड नम्बर 8 हेर्नुहोस् र त्यो फिल्ममा के देखाउँछ त भन्दाखेरि यथार्थ देखाउँछ। हामी नेपालमा आउने अथवा उनीहरूले बेच्ने खानामा अत्यन्तै धेरै विष हालेको छ, युरिया हालेको छ, जसले गर्दाखेरिमा हामीलाई क्यान्सर अहिले अधिकांश नेपालीहरूलाई क्यान्सर भइरहेको छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला बाँच्नको लागि खाना चाहिन्छ, त्यो स्वस्थ खाना चाहिन्छ, स्वच्छ खाना चाहिन्छ। त्यसका लागि पनि उहाँ भोलि अधिकृत भइरहँदा पनि उहाँले आफ्नो भान्सामा आफ्नो खाना खानको लागि आफ्नो वरिपरि करेसाबारीमा खेर गइरहेको जमिनलाई प्रयोग गर्नका लागि, कौशी खेती गर्नका लागि, आफ्नो पैतृक सम्पत्तिमा खेती गर्नका लागि, मान्छे राखेर खेती गर्नका लागि पनि स्वच्छ खानाका लागि पनि अन्न बाली सबै कुराहरू चाहिन्छ। हामीले हेर्नु त जौ तिल पनि हामी अहिले बाहिरबाट किनेर ल्याएका छौँ, दुध बाहिरबाट किनेर ल्याएका छौँ। तथ्याङ्क हेरौँ भने हामी 6 अरब रुपियाँको त खोवा बाहिरबाट किनेर ल्याउँदो रहेछौँ। दैलेखी केसमा कुरा गर्नु भने यहाँका मान्छेहरूले पहिला मजाले घिउ र कुराउनी बोकेर राजापुर लगेर उताबाट हामीलाई चाहिने वस्तु लिएर आएको। हामी 40 वर्ष अगाडि हामी कोरियाला चामल बेच्थ्यौँ, आज 50 अरबभन्दा बढीको चामल किनेर खान्छौँ, 6 अरबको खोवा कुराउनी ल्याएर खाँदा रहेछौँ, यति लामो 48 अरबको दाल किनेर खाँदा रहेछौँ। दैलेखा हरेक काल्नामा चाहिँ मास र सिल्टुमर भट्ट हुन्छ। आज सबै मैले हेर्दा धेरै ठाउँमा खाली देखिन्छ, किनभने युवाहरू राम्रो शिक्षा लागि भन्दै सहर कुदिरहेको छ। त्यहाँ बिना काम गरेर पर्छ, काम गर्ने बानी मरिसकेको हुन्छ अनि यसले गाउँघरको खेतीपातीमा सम्भावना देख्दैन। त्यसैले हाम्रो देश त यस्तो स्वर्ग देश छ, संसारमा पाइने सबै कुराहरू हाम्रोमा फल्छ, पाक्छ। त्यसैले हाम्रा विद्यार्थीहरूलाई स्कुल मार्फत नै कृषिमा आत्मनिर्भर हुने। ठिक छ, तपाईँलाई व्यावसायिक बन्नमा आफ्नो लागि त गर्नुहोस्। किन विष हालेको ब्रोइलरको मासु खानुहुन्छ, लोकल पालेर खानुहोस्। किन विष हालेको तरकारी खानुहुन्छ, किन विष हालेको दुध खानुहुन्छ। अहिले त दुध पनि तपाईँ गाईलाई बेसरी चाहिँ युरिया हालेको चाहिँ घाँसपात खुवाएर, माछालाई पनि युरिया हालेर त्यसलाई वृद्धि गराएर मात्रै बजारमा ल्याइरहेको छ। त्यसले गर्दाखेरिमा आफूलाई खाने कुराहरू सके जतिका आफ्नो करेसाबारीमा, कौशीबारीमा, आफ्नो बारीमा उत्पादन गरेर त्यो तल्लो क्लासबाट सिकाउन सकियो भने पछि उहाँ बाहिर पढ्न जाँदा पनि घरकाले आफ्नै वस्तुहरू पठाएर खुवाउने हुन्छ। नत्र पनि बजारमा बस्ने बेला उहाँहरूले विष हालेको वस्तुहरू खाइराख्दाखेरिमा छिटोभन्दा छिटो क्यान्सर लाग्ने रोगी हुने चाहिँ हुन्छ। सर यहाँले 30 वर्ष यतादेखि नै प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्नु भएको छ। प्रधानाध्यापक भइरहँदा जनज्योति माध्यमिक विद्यालयले कृषि प्राविधिक शिक्षालय सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ के हो? मुख्य उद्देश्य भनेको म नेपाली नागरिक हो, मलाई देश पोलिरहेको छ, देश दुखिरहेको छ। किनभने 1700 युवाहरू दैनिक बाहिर गइराख्ने, 7वटा लास यता आइराख्ने। तपाईँ भन्सारको नाकाहरूमा गएर हेर्नु भने ट्रकका ट्रक आलु, प्याज, मुला, भाजी भन्नु 20-30 दिनमा हुने साग हामीले किनेर खाने जात हो त, 30 दिनमा हुने मुला किनेर खाने जात हो त। हामी यतातिर खेत बाँझो राख्ने, उतातिर युवालाई बाहिर पठाउने, उताबाट विष हालेको खानुपर्ने, कसै न कसैलाई त पीडा हुन पर्यो नि त। अनि त्यो के लाग्यो त भन्दा म एउटा कुनामा बसेर विद्यार्थीहरू मार्फत कृषि नोकरी खानका लागि होइन कि कृषि कर्म गरेर उत्पादन बढाउनका लागि एउटा चाहिँ विद्यालय सञ्चालन गर्छु भन्यौँ। हामी
विद्यालय व्यवस्थापन समिति समुदायहरू मिल्यौँ र बढी सम्भावना बढी रोजगारीमा जान सक्ने र स्वरोजगार गर्न सक्ने र कमसेकम आफूलाई खानाका लागि वस्तु उत्पादन गर्ने शिक्षा दिने भनेको कृषि शिक्षा हो, यसमा लाग्नुपर्छ भनेर लाग्यो। जनज्योति माध्यमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी कोही पनि बेरोजगार हुनु पर्दैन। मैले ग्यारेन्टी 24 घण्टाभित्र उहाँलाई काम दिलाइदिन्छु। यदि जनज्योतिमा पढ्नु भएको छ, बेरोजगार हुनुहुन्छ, आउनुहोस्, हामीसँग 20 लाख बिघा जमिन बाँझो छ, 1.6 खरबको कृषि वस्तु किनेर खान्छौँ र धेरै कृषि उद्यम गर्छु भन्ने युवाहरूले काम गर्ने मान्छे पाइराख्नु भएको छैन, प्राविधिक पाइराख्नु भएको छैन। सक्नुहुन्छ आफूले ऋण लिएर आफ्नो घरको पैसाले व्यवसाय सुरु गर्नु सानोबाट, सक्नुहुन्न भने म त्यस्ता फर्महरूमा उहाँलाई तुरुन्तै लगाइदिन्छु। म साधारण पढेका विद्यार्थीहरूलाई कुनै कुनै व्यवसायमा लगाइदिने गरी अहिले पठाइदिइरहेका छौँ। कमाउँदै पढ्दै नारा सहित श्री जनज्योति माध्यमिक विद्यालयले कृषि प्राविधिक शिक्षालय सञ्चालनमा ल्याएको छ। आदरणीय श्रोता, तपाईँ अहिले रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम समावेशी बहस सुन्दै हुनुहुन्छ। समावेशी बहसको साथमा आज हामीसँग हुनुहुन्छ कुराकानीको लागि जनज्योति माध्यमिक विद्यालय बड्डीचौर सुर्खेतका प्रधान अध्यापक नारायण प्रसाद सुगदेल। उहाँसँग हामी कुराकानी गर्दैछौँ। विगतका वर्षहरू जस्तै यो वर्ष पनि धेरै विद्यार्थीहरू भर्ना अभियान सञ्चालन गरिरहेको छ। भर्ना अभियानकै क्रममा हुनुहुन्छ। विद्यार्थी भर्ना कहिलेबाट सञ्चालन भयो र कहिलेसम्म छ अवधि? हामी यो 3 वर्षको लागि चाहिँ 18 गतेसम्म, भदौको 18 गतेसम्म छ र 18 महिनाको चाहिँ 23 गतेसम्म छ। त्यसैले जो रेडियो सुन्दै हुनुहुन्छ यहाँहरूले फोन मार्फत पनि अहिले भर्ना गर्न सक्नुहुन्छ, किन अहिले भौतिक रूपमा चाहिँ इन्ट्रान्स हुँदैन। तपाईँको नम्बरको मेरिटको आधारमा चाहिँ नाम निस्किन्छ। सक्नुहुन्छ भने बड्डीचौर आउनुहोस्, एकपालि आफूले पढ्ने स्कुल फिल्डहरू, माछापोखरी, गाई बाख्रा, मौरीका फर्महरू हेरेर यहाँहरू पनि आनन्दित हुनुहुनेछ। भाइ बहिनीले काम गर्दै पढ्दै गरेर कमाउँदै गरेका फर्महरू हेर्दाखेरिमा तपाईँलाई उत्साह बढ्नेछ। सक्नुहुन्न भने मेरो फोन नम्बर 9858233524 अहिले यहाँले दोहोऱ्याएर पनि भन्नुहुनेछ, त्यसमा फोन गर्ने। तपाईँले हाम्रो म्यासेन्जरमा आफ्ना कागजपत्रहरू, एसएलसीको सर्टिफिकेट, मार्कसिट, नागरिकता, फोटो पठाइदिने। 800 रुपियाँ 3 वर्षको लागि र 300 रुपियाँ 18 महिनाको लागि पठाइदिने। त्यसपछि हामी फारम भरिदिन्छौँ। तपाईँ नाम निस्केपछि पढ्न आउन सक्नुहुन्छ। यति बेला रेडियो सुनेर बस्नुभएको धेरै विद्यार्थीहरूको इच्छा चाहना होला, जनज्योति माविमा पढ्न जानु पर्यो, हामी पढ्न पाउँछौँ कि नै, कस्तो ग्रेड ल्याएको विद्यार्थीले पढ्न पाउँछ भनेर पनि सोच्नुभयो होला, जिज्ञासा जागे होला। त्यो विषयमा के भन्नुहुन्छ र कस्तो व्यक्तिले पढ्न पाउँछ? यहाँहरू 3 वर्ष कृषि, 3 वर्ष भेटनरी मध्ये कुनै पनि पढ्नका लागि यहाँहरूले अङ्ग्रेजी, गणित, विज्ञान मध्ये कुनै दुईटामा C र एउटामा D+ आएको छ भने पढ्न पाउनुहुन्छ भने 18 महिना पढ्नका लागि जुनसुकै ग्रेड आएको पनि पढ्न पाउनुहुन्छ। अनौठो कुरा त के छ भन्दाखेरिमा यो नेपालले दिने शिक्षा जो छ, हामी जुन विद्यार्थीहरू बजारमा लान्छौँ उहाँहरू चाहिँ 2 थरीको शिक्षा, मैले अघि भने प्राविधिक शिक्षा र साधारण शिक्षा। 96% मान्छेहरूमा 94% मान्छेहरूले साधारण शिक्षा पाउने, 6% मान्छेले व्यवसाय शिक्षा पाउने। व्यवसाय शिक्षा पाउनेहरूको हातमा सिप हुन्छ, उनले गरेर खान्छ। यतापट्टि सिप नहुनेहरूले चाहिँ त्यसको 19% मान्छे मात्रै काममा जाँदो रहेछ, 91% मान्छे खाली बस्दो रहेछ। जब खाली बस्छ उसले खाना लाउन पाउँदैन, औषधि मूल्य पाउँदैन, ऊ अङ्ग्रेजीमा IEL भन्ने हुँदो रहेछ। इल माने बिरामी हुँदो रहेछ। अलि धेरै इल भएर फेरि औषधि पाएन भने अङ्ग्रेजीमा KIL त यसको इलको अगाडि के थपेर किल हुँदो रहेछ। अनि किल भनेको मर्ने। हामीले पढाएका विद्यार्थी बिरामी हुने या मर्ने, त्यस्तो अवस्थाको विद्यार्थीहरूलाई अगाडि यस थपिदिएर स्किल दिएर चाहिँ बाँच्न सक्ने, आफ्नो परिवार पाल्न सक्ने बनाइदो रहेछ। त्यसैले पनि यहाँहरू अब भर्खर SLC दिएर शिक्षा कुन स्कुल पढ्ने भनेर रोज्दै हुनुहुन्छ। त्यो रोजाइमा तपाईँ आफै मात्र होइन कि तपाईँ परिवारलाई समेत तपाईँ स्किलफुल भएर उसलाई पनि काम दिन सक्ने गरीको शिक्षा रोज्नुहोस्। कृषि भेटनरी नै पढ्नुपर्छ भन्ने छैन। तर यदि यहाँहरू जहाँ गाउँठाउँमा पाखामा जन्मिनु भएको छ, जहाँ जमिनले तपाईँलाई गिजाइरहेको छ, तपाईँले पिलिभितमा, इन्डियाको पिलिभितमा बनेको 20 हालेको युरिया हालेको चामल खाइराख्नु भएको छ, दसैँमा टिका लाउने चामल पनि इन्डियाबाट ल्याइरहनु भएको छ, त्यसलाई रोक्नका लागि तपाईँकै बाँझो खेतबारीमा सम्भावना देख्नुहुन्छ, गरेर खान चाहनुहुन्छ, आउनुहोस्। म ग्यारेन्टीका साथ तपाईँलाई गरेर खान सक्ने, तपाईँको परिवार पाल्न सक्ने जनज्योतिले बनाइदिन्छ। शिक्षा संकायतर्फ कुन विषय पढाइरहेको छ जनज्योतिमा? हामीले शिक्षा मात्रै पढाउँछौँ। शिक्षा संकायभित्र विषय 11-12 छ। 11 भएको साधारण चाहिँ शिक्षा, जो जनरल शिक्षामा जे विषय पढाइन्छ, स्वास्थ्य छ, अङ्ग्रेजी छ, नेपाली छ।
श्रोता, हामी कार्यक्रम समावेशी बहसको अन्तिमतिर आएका छौँ। हामीसँग आज नारायण प्रसाद सिग्देल हुनुहुन्छ, जनज्योति माध्यमिक विद्यालय बड्डीचौर सुर्खेतका प्रधान अध्यापक। तपाईँले भन्न मन लागेको अनि मैले नसोधेको, सोध्न बिर्सिएको यस्तो प्रश्न सोधिएको भए हुने थियो भनेर तपाईँलाई भन्न मन लागेको के छ? मेरो अभिभावकसँग आग्रह के हो भने तपाईँकै बच्चा बच्चीहरूलाई पढाउने बेलामा तपाईँ मजाले खर्च गर्नुहोस्, तर खर्च गर्ने बेला के भन्नुहोस् त भन्दा पढेको भोलिपल्टबाट पैसा मागिस् भने खबरदार भन्नु। किनभने पढेको भोलिपल्टबाट उसले पैसा कमाउन सक्ने हुनुपर्छ। त्यो कमाउन सक्नको लागि उसको हातमा सिप हुनुपर्छ कि त ऊ लोकसेवा लडेर आयोग लडेर जानुपर्ने हुन्छ। आयोग लड्न नसकेको बेलामा, आयोगमा पास हुन नसकेको बेलामा गरेर खाने के हो त भन्दाखेरि त्यो सिपयुक्त शिक्षा नै लिनुपर्छ। किनभने अहिले मास्टर्स गरिरहेका भाइ बहिनीहरूलाई हेऱ्यो भने पनि श्रम बजारमा उहाँ बिक्री नभएर फेरि पनि बुवा आमाको कमाइ खान परिरहेको अवस्था छ। त्यसको अन्त्यको लागि चाहिँ उहाँले सकेसम्म प्राविधिक शिक्षा लिने, त्यसमाथि पनि नेपालको परिप्रेक्ष्यमा कृषि विज्ञान, पशु विज्ञान, आयुर्वेद विज्ञान पनि हो। यी विज्ञानहरूलाई रोजेर आफ्नै गाउँ ठाउँका डाँडा पाखाका जमिनमा सम्भावना देखेर भोलि चाहिँ मैले शिक्षा लिएर आइसकेपछि शिक्षा लिँदै केही गर्छु भन्ने शिक्षा दिलाउन म उहाँहरूलाई आग्रह गर्दछु। अभिभावक र विद्यार्थीहरूको इच्छा अनुसार नै पढाइरहनु भएको छ। हामीले भने नि आजका अभिभावकको इच्छा सन्ततिलाई प्राविधिक शिक्षा पाएको सन्ततिले गरेर खान सक्छ। हुन त उहाँहरू पनि साधारण शिक्षाको लागि खानुहुन्छ, तर उहाँहरूको अवसर कम छ। मैले भने फरक छ। उहाँहरू जम्मा एउटा देश नेपाल भनेको कृषि प्रधान देश हो र कृषि विषय लगेर पढेपछि प्राविधिक शिक्षामा लागिसकेपछि ध्यान दिएर निरन्तरता दियौँ भने हामी कहीँ अल्झिनु पर्दैन। मैले सबैको सम्भावना छ, तर उहाँले धेरै मान्छेसँग अरू शिक्षा लिनुभयो भने धेरै मान्छेसँग प्रतिस्पर्धा गर्नुपर्छ। तर कृषि शिक्षा लिनुभयो भने कसैसँग प्रतिस्पर्धै गर्दैन। उहाँको पैतृक जमिन छ, सस्तो भाडामा जमिन पाउँछ। उहाँले त्यो जमिनबाट चाहिँ अरू पढ्नुभयो भने कति धेरै पर्खिनुपर्छ। कृषिमा त सबै 4 महिनामा 120 दिनमा 150 दिनमा सबै बालीहरू हार्भेस्ट गर्न सकिन्छ, त्यसलाई बजारमा लान सकिन्छ, आफूले राम्रो खान सकिन्छ। अहिले त नर्सरी गरेर कति धेरै फलफुलका बेर्नाहरू बाहिरबाट आउँछ, त्यो नर्सरी गरेर गर्न सकिन्छ। इन्डियाबाट 14 रुपियाँ किलो साइलेज घाँस ल्याएर चाहिँ नेपालले गाई पालेको छ। मैले दैलेमा कति धेरै घाँसका बुटाहरू देखेँ, कति धेरै घाँस छ। त्यसैलाई त्यो घाँस बजारमा गाई फर्ममा बेच्न सकिन्छ। सम्भावना हेर्ने आँखाहरू बनाएर पढ्यो भने एकदमै जनज्योति माविमा राम्रो तपाईँहरूले शिक्षा दिइरहनु भएको छ। विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुको उद्देश्य पनि यहाँबाट हामीले आज सुन्यौँ। धेरै श्रोताले यति बेला सुन्दै हुनुहुन्छ र त्यहाँ तपाईँ पनि जोइन हुन चाहनुहुन्छ, त्यो विद्यालयमा अध्ययन गर्न चाहनुहुन्छ, प्राविधिक शिक्षालय छ त्यहाँ पढ्न चाहनुहुन्छ, अन्य विभिन्न शिक्षाका विषयमा पनि पढ्न चाहनुहुन्छ भने सूर्य जनज्योति माध्यमिक विद्यालयको सम्पर्क नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। र सरले भन्नुभयो म्यासेन्जरमा तपाईँको डकुमेन्ट पठाउनुहोस् अनि भर्नाको लागि कति छ शुल्क? 3 वर्षको लागि 800, त्यसपछि 18 महिना लागि 300 र 18 महिने पढ्न 30,000 रुपियाँ लाग्छ। 3 वर्ष पढ्न 1,75,000 रुपियाँ लाग्छ। हामी के भन्छौँ त भन्दा तपाईँ 18 महिने पढिरहँदा 30,000 रुपियाँ, 3 वर्ष पढ्दा 1,75,000 रुपियाँ कमाउन सक्नु भएन भने तपाईँ फेल हो। किन भन्दा 18 महिना लगाएर जम्मा 30,000 रुपियाँ कमाउन सक्नुहुन्न भने के का लागि पढ्ने? 3 वर्ष खर्च गरेर जम्मा 1,75,000 रुपियाँ कमाउन सक्नुहुन्न। च्याउ बेचेर, तरकारी बेचेर, कुखुरा बाख्रा बेचेर, बङ्गुर बेचेर कमाउन सक्नुहुन्न भने के का लागि पढ्ने? त्यसैले तपाईँले त्यो पढ्दै गर्दाखेरिमा त्यो त काम गरेर पढ्ने कुरो, काम गरेपछि त उत्पादन बढ्छ, उत्पादन बढेपछि पैसा कमाइन्छ, त्यो पैसा तपाईँले फिस तिर्न सक्नुहुन्छ। धन्यवाद सर, समय दिनुभयो। हस्, यहाँलाई धेरै रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्जलाई विशेष गरी केशवराज पौडेलजीलाई र पुष्पा साईज्यूलाई जनज्योति माध्यमिक विद्यालयको तर्फबाट र मेरो तर्फबाट एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जनज्योतिको भिजिट गर्नलाई हार्दिक आग्रह पनि गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ। आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो समावेशी बहसको यो अङ्कमा सूर्य जनज्योति माध्यमिक विद्यालय ब्राताल गाउँपालिका 5 बड्डीचौर सुर्खेतका प्रधान अध्यापक नारायण प्रसाद सिग्देलसँग कुराकानी गऱ्यौँ। श्रोता, तपाईँ पनि त्यहाँ अध्ययन गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। आज सुर्खेतबाट दैलेखको रेडियो हाम्रो समावेशीमा आएर समय दिनुभयो, फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँलाई कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको सम्पर्क फोन नम्बर 9825 75 975 र 9885 75 975 मा फोन गर्न सक्नुहुन्छ। आजको अङ्कलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। प्रविधि संयोजनमा रहेर साथ दिनुभयो प्राविधिक मित्र पुष्पा साईलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक केशवराज पौडेल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन। रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्ज। स्टुडियो टाइम चेक